ज्योतिष शास्त्र कति वैज्ञानिक कति अवैज्ञानिक। ज्योतिष शास्त्र भनेको निकै चासोको विषय पनि हो। वैदिक ज्योतिष शास्त्रको इतिहास धेरै लामो छ। यसलाई कति वैज्ञानिक र कति अवैज्ञानिक मान्ने भन्ने कुरा पनि अर्को चर्चाको विषय हो। तर भन्नुपर्दा ज्योतिषलाई समयको बोध गराउने विज्ञानको रूपमा लिएको छ, जसलाई वेदको आँखाको रूपमा उल्लेख गरिएको छ। आकाशीय ग्रहहरूको गति र अवस्थितिका आधारमा पृथ्वीमा रहने सम्पूर्ण चराचर जगतको स्थिति अनुमान गरी यस अन्तर्गत फलादेश हुने गर्छ। ज्योतिष आकाशीय ग्रह एवं पिण्डहरूको बारेमा सूक्ष्म अध्ययन गरी त्यसले पार्ने समयको प्रभाव र अति सानो दुनियाँको ऊर्जा तरङ्गको अवस्थालाई अध्ययन गर्दछ। सम्पूर्ण गणित शास्त्रको उत्पत्ति पनि ज्योतिष शास्त्रबाटै भएको पाइन्छ। ज्योतिष शास्त्रको थुप्रै शाखा प्रशाखाहरू रहेका छन्, जसमध्ये सिद्धान्त ज्योतिषको मूल आधार हो। सिद्धान्त ज्योतिषकै आधारमा सर्वप्रथम ग्रह नक्षत्रहरूको पिण्डको बारेमा जानकारी लिई क्यालकुलेसन गरिन्छ। त्यसपछि सोही गणनाका आधारमा मौसम, प्राकृतिक घटना लगायतका पूर्व अनुमानहरू संहिता ज्योतिषको माध्यमबाट गरिन्छ। यसले प्रयोग गर्ने गणना सिद्धान्त तथा समयको एकाइ निकै वैज्ञानिक र प्रयोगात्मक भएकोले पनि यसको अनुसन्धानको लागि अझ चासोको विषय बन्दै गइरहेको छ। आकाशमा रहेका त्यति टाढाका पिण्डहरूले पृथ्वीको सतहमा रहेको प्राणी एवं अन्य अचर वस्तुलाई के प्रभाव पार्न सक्छ त भन्ने शङ्का आशंका सबैमा हुनु अर्को स्वाभाविक पक्ष हो। तर क्वान्टम मेकानिक्सको अध्ययन गर्ने हो भने यसले ऊर्जा तरङ्गका अति सूक्ष्म तरङ्गहरू र सब एटोमिक पार्टिकल्सहरूले गर्ने कार्यको व्याख्या गर्दछ। त्यसले पनि हामी यसको वैज्ञानिक पक्षलाई अनुसन्धान नगरी पहिल्यै गलत हो भनी आफैमा भ्रमित हुन खोज्दछौँ। ती पिण्डहरूले पार्ने प्रभाव भनेको एउटा यसबाट आउने विकिरणीय ऊर्जा, जसलाई हामी कस्मिक रेडिएसन पनि भन्ने गर्दछौँ, र अर्को हो गुरुत्वको प्रभाव। चन्द्रमाको कारणले समुद्रमा ज्वारभाट आउने कुरा हामीलाई थाहा नै छ। यसै गरी बृहस्पतिको गुरुत्व प्रभावले गर्दा पृथ्वीतर्फ आइरहेका उल्का पिण्डहरू पृथ्वीको बृहस्पतिको सतहतर्फ लाग्ने गर्दछन्। यो अर्को गुरुत्व प्रभाव हो। पृथ्वीले आफ्नो कक्षमा घुम्दा चाहिने सेन्ट्रिपिटल फोर्स कहाँबाट आउँछ त भन्ने कुराको व्याख्या पनि गरिरहनु पर्दैन। यो त भयो प्रत्यक्ष अनुभव गर्न मिल्ने ठुलो कुरा। तर अति सूक्ष्म दुनियाँमा प्रवेश गर्ने हो भने त्यहाँ पनि प्रत्येक पदार्थको विशाल दुनियाँ र त्यसमा नै ती सब एटोमिक र फन्डामेन्टल पार्टिकल्सले अति सक्रियताका साथ काम गरिरहेका हुन्छन्। हामी सूर्यको तापबाट थुप्रै तत्त्वहरू ग्रहण गरिरहेका हुन्छौँ, तर ती तत्त्वहरू हाम्रो आँखामा भिजिबल भने हुँदैनन्, तर पनि कार्य गरिरहेका हुन्छन्। यसरी नै कस्मिक रेजले पनि धेरै थोरै पृथ्वीका प्रत्येक पदार्थहरूको रासायनिक एवं आणविक प्रतिक्रियामा भाग लिएका हुन्छन्। जस्तै सिधा उदाहरणको लागि क्लोरोफर्मलाई सूर्यको किरणमा केही बेर राखिदिने हो भने फोसिन ग्यास बन्छ, जुन अत्यन्तै विषालु हुन्छ। यसरी नै सूर्यमा हुने फ्युजन न्युक्लियर रिएक्सनले उत्पादन गरेको ऊर्जा अन्य बुध लगायत ग्रहहरूले धारण गर्दछन् र त्यहाँ अर्को प्रतिक्रिया भएर अलग तरङ्गलाई युक्त विकिरणीय ऊर्जा उत्पादन गर्दछ। यसरी नै यिनीहरू पृथ्वीको नजिक टाढा कति कोणको दूरीमा रहेका छन् भन्ने स्थितिको आधारमा अध्ययन गरी फलादेश गरिन्छ। यो शास्त्र सबैभन्दा वैज्ञानिक शास्त्र हो। सूर्यमा उष्णता छ भनेर हजारौँ वर्ष पहिला हाम्रा वैदिक शास्त्रहरूले बताइसकेका छन्। सूर्यको किरणले जैविक एवं वनस्पतिको अस्तित्व रहेको कुरा शुक्ल यजुर्वेदको 17 अध्यायको 57 स्पष्ट बताइएको छ, जसमा भनिएको छ कि हरियो वर्ण भएका वनस्पति र यसमा आश्रित सम्पूर्ण जीवलाई पोषण गर्ने परम ज्योतिषमान सूर्य आफ्ना रश्मि अर्थात् किरण पूर्व दिशाबाट फैलाउँछन्। पूर्वीय खगोल विज्ञानमा ग्रहहरूको गति गणना पृथ्वीलाई रेफरेन्स लिएर गरिएको छ, त्यसैले सूर्य चलिरहेको अनुभव हुन्छ।
तपाईं न्यूटनको विश्वव्यापी सिद्धान्त र केप्लरका अवधारणाहरूको अध्ययन गर्नुभयो भने यो कुरा जानकारी लिन सक्नुहुन्छ कि अन्तरिक्षमा सबै वस्तुहरू चलायमान छन्। कुनै पनि वस्तु स्थिर छ भने त्यो अर्को वस्तुको सापेक्षतामा मात्रै हुन सक्छ। त्यसैले जियोसेन्टर हाइपोथेसिस पनि पूर्ण रूपमा वैज्ञानिक छ र यहाँ रिफरेन्स पोइन्ट मात्रै फरक बनाइएको हो। दर्शकबिनहरू, ज्योतिषशास्त्रको वैज्ञानिकता र रहस्यको बारेमा अझ अरू रोचक कुराहरू अर्को एपिसोडमा बताउनेछु। कृपया भिडियो सेयर गरेर सब्सक्राइब तथा बेल आइकन अन गरेर अझ प्रोत्साहन दिनुहोला।